महाभारतको युद्धमा पनि गुरुजीले कथा सुनाइसक्नु भएको छ। युद्धमा भगवानले प्रतिज्ञा गर्नुभएको थियो कि म कुनै पनि अस्त्र शस्त्र चलाउने छैन, म केवल सारथी भनेर अर्जुनको म सहायता गर्नेछु, तर कुनै अस्त्र उठाउँदिनँ भन्नुभएको थियो भगवानको प्रतिज्ञा। तर भीष्म पितामहको पनि प्रतिज्ञा थियो कि आजकै दिन म महाभारत युद्ध सकिदिन्छु, या त कृष्ण भगवानले अस्त्र उठाउनुपर्छ आज, या त होइन भने महाभारत युद्ध आजै समाप्त हुन्छ भनेर धेरै तलवार चलाउनु भयो, धेरै तीर चलाउनु भयो। सबै त्यहाँका रणभूमिमा भएका योद्धाहरू धेरै मर्न थाले। त्यो देखेर अर्जुन एकदम क्रोधित भएर भीष्म पितामहप्रति बाण प्रहार गर्न थाले। भीष्म पितामहको ध्यान अर्जुनतिर गयो। अर्जुनतिर गएपछि उहाँले यसरी बाण छोड्नुभयो, त्यो बाणले अर्जुनको हातमा लाग्यो, धनुर खस्यो। धनुर खसिएपछि अर्को बाण फ्याँक्नुभयो, अर्को बाण गएर अर्जुन बसेको रथको पहियामा गएर लाग्यो, पहिया निस्कियो। भगवान क्रोधित हुनुभयो। भगवानको प्रतिज्ञा थियो कि म कुनै पनि अस्त्र उठाउँदिनँ भनेर। आज भगवानले त्यो पहियालाई उठाएर भीष्म पितामहतिर दौडेर जानुहुन्छ कि आज म भीष्म पितामहलाई यसैले प्रहार गर्छु भनेर सुदर्शन चक्र जस्तो त्यो पहियालाई लिएर जानुहुन्छ। अनि भीष्म पितामह भन्नुहुन्छ, भक्तवत्सल भगवान, तपाईँ आफ्नो प्रतिज्ञालाई भुलेर मेरा प्रतिज्ञालाई पूर्ण गर्नका निमित्त आफ्नो प्रतिज्ञा छोड्नुहुन्छ। हे नाथ, हजुर कति भक्तवत्सल हुनुहुन्छ। त्यस्ता भक्तवत्सल भगवान आज सुदामाजीको पाउ प्रक्षालन गरेर आफ्नो दोपट्टाले उसको कोमल पाउलाई पुछेर गफ गर्न थाल्नुहुन्छ। हुन्छ नि, हामीले मित्रलाई भेट्यौँ, धेरै सानाको धेरै वर्ष पछाडि भेटिँदा हामी कुरा गर्छौँ कि हामीले त यसो गरेका थियौँ। भगवान सोध्नुहुन्छ, भार्योढा सदृशा नवा, गुरुकुलमा हुँदा त म बिहे गर्दिनँ भन्थ्यौ, कहिल्यै के गृहस्थी धर्ममा तिमी पनि फस्यौ कि अहिलेसम्म कुमार नै छौ? भेट्ने बित्तिकै ख्याल ठट्टा गर्न थाल्नुहुन्छ। सुदामाजी पनि हाँस्दै हाँस्दै भगवान्का अगाडि हुनुहुन्छ एकजना सुशीला नाम गरेकी मेरी पत्नी भनेर आफ्नो घरको वृत्तान्त सुनाउनुहुन्छ। त्यस पछाडि भगवान अगाडि गफ गर्दै जानुहुन्छ। अगाडि के भन्नुहुन्छ भने, गुरुकुल बस्दा तिमीलाई याद छ हामी दाउरा पहिले भिक्षा माग्ने चलन थियो गुरुकुलमा, कि दिनभरि भिक्षा माग्ने, ल्याएर त्यो भिक्षा गुरुआमाले बनाउनुहुन्थ्यो, भिक्षा खाने र बिहान बेलुका पढ्ने, गुरुजीको सेवा गर्ने। गुरुजी हवन गर्नुहुन्थ्यो, हवन गर्दा हामीलाई दाउरा लिन पठाउनु भएको थियो जङ्गलमा। हामीलाई गुरुआमाले 2टा पोल्टामा खाजा दिनुभएको थियो, चना भन्नुहुन्छ विद्वानहरूले, चना दिनुभएको थियो। अनि हामी त्यो दाउरा खोज्दा खोज्दै त्यो वनमा धेरै बेर पछाडि धेरै बेर भट्किसकेपछि ठुलो वृष्टि भयो, पानी पर्यो। पानी परिसकेपछि म एउटा रुखमा बसेँ, तिमी अर्को रुखको माथि बस्यौ र तिमी कटक कटक गर्दै चना चबाइरह्यौ। सुदामाजीको चरित्रमा यो विशेष चरित्र के हो भने, भागवतमा सम्पूर्ण व्याख्या छैन। श्रीधरी टीका भन्ने भागवतको एउटा ठुलो व्याख्या छ, त्यसमा सम्पूर्ण व्याख्या गरिएको छ कि किन सुदामाजी जस्तो यस्तो विरक्तवान, यति भक्तिवान, भगवानप्रति यति आस्था भएको मान्छेलाई पनि किन यति दरिद्रता आयो त भन्दाखेरि अर्काको भाग कहिल्यै खान हुँदैन। भगवानको भाग त्यो दिन चना चुप लागेर बसेर खाएको कारणले आजसम्म सुदामाजीको घरमा दरिद्रता रह्यो। त्यो भएकाले कसैको पनि भाग खान हुँदैन। अझ व्याख्यामा हामी भित्र छिर्ने हो भने त्यो जुन चना, त्यो चनामा पनि श्राप थियो, जसले खान्छ त्यो भन्ने धेरै लामो कथा आउँछ अगाडि, त्यतातिर हामी नजाउँ। तर ज्ञान उपदेशार्थमा भन्दाखेरि कि हामीले कसैको पनि भाग खान हुँदैन। त्यो भागले गर्दा आज दरिद्र हुनु पर्यो सुदामाजी। अनि गफमा बिस्तारै भयो, चिया पानी नास्ता गफ गर्दै मिठा मिठा गफ गर्नुभयो। यस्तो भएको थियो, तिमी यस्तो थियौ, तिमी उस्तो थियौ, गफ चल्दै गएपछि
अनि भगवान्ले सोध्नुभयो, बिहे गर्दिन भन्थ्यौ। प्राहे गृहेषु ते चित्तम अकाम विहितम तथा। प्राय गृहमा गृहस्थी हुन कसैलाई मन लाग्दैन। युवा अवस्थामा म बिहे गर्दिनै भन्छन् सबैले, तर पछि गएर गर्छन् नै। तिमीले पनि बिहे गरेछौ। अनि भाउजू हुनुहुन्छ घरमा, मलाई के पठाइदिनु भयो त भाउजूले भनेर सोध्नुहुन्छ। के पठाइदिनु भयो त मलाई भाउजूले, के कोसीले लिएर आयो भनेर सोध्नुहुन्छ। त्यो भगवानको महललाई देखेर त्यत्रा नोकर चाकर, हजारौँको सङ्ख्यामा नोकर चाकर छन्। पटरानी 8 जना पटरानी सबैजना स्वागतका लागि खडा छन्। भगवान स्वयं खडा हुनुहुन्छ। त्यो देखेर उसलाई लाज लागेछ, शरम आएछ। कसरी देखाउँ मैले यो 3 मुठी कनिका, यो मैले कसरी देखाउँ भगवान्लाई, मलाई लाज लागेछ। अनि भित्र यता पोल्टामा च्यापेर केही छैन मेरो घरमा त के हुन्छ र ल्याउने, केही पठाइदिएको छैन भनेर लुकाउनुहुन्छ। भगवान्ले थाहा पाउनुभयो। अनि भगवान्ले सोच्नुभयो, अरे सुदामा, त्यतिखेर 1 मुठी चना खाएर तिमी यस्तो हुनु पर्यो, आज फेरि यो तिमीले यो कनिका पनि लुकायो भने तिम्रो अझ दुर्गति हुनेछ भनेर भगवान्ले च्याप्प समातेर के त खै हेरौँ भनेर च्याप्पै समाइहाल्नुभयो। नै हुँदैन भन्दै थिए। भगवान्ले समाइहाल्नुभयो। समाइसकेपछि खोलेर हेर्नुभयो। खोलेर हेर्दा त्यहाँनिर कनिका थियो। भगवान् त्यो कनिकालाई देखेर यति खुसी हुनुभयो कि प्रेमपूर्वक पठाइएको थियो। सुदामाले यत्रो दुःख गरेर जोगाएर लिएर आएका थिए। यति खुसी भगवान् आज च्याप्प समाउनु भयो। केही चाहिँदैन, 1 मुठी खानुभयो। 1 मुठी खाएर अर्को मुठी खानुभयो। अर्को मुठी खाइसकेपछि तेस्रो मुठी खानै आँट्नु भएको थियो। त्यहाँबाट पटरानी आइन्, रुक्मिणी सत्यभामा, उनीहरूले च्याप्प समाइन्। पतिदेव हजुर मात्रै खानुहुन्छ, कसैले त हामी सबैलाई हो नि त, हामीलाई दिनुहोस् भनेर लिएर गए। विद्वानहरूको मत छ, यदि भगवान्ले त्यो 3 मुठी कनिका 3 मुठी खानुभएको भए भगवान् सुदामा जस्तो हुनुपर्थ्यो र सुदामा चाहिँ भगवान् जस्तो हुनुहुन्थ्यो, धनाढ्य। किनभने 1 मुठीमा 1 लोकको सुख दिनुभयो, समृद्धि दिनुभयो। दोस्रो मुठीमा दोस्रो लोकको र तेस्रो मुठी खानुभएको भए त्रिलोकीको सुख नै सबै सुदामालाई जान्थ्यो। समृद्धि सबै, ऐश्वर्य सबै सुदामालाई जान्थ्यो। त्यो भएकाले आज भगवान्ले 3 मुठी खाना लाग्दा फेरि सत्यभामाहरू आएर रोक्नुभयो। पटरानीले रोटेर लिएर जानुभयो, हामीले पनि चाहिन्छ भनेर। अनि सुदामा बसे। अब धेरै समय बित्यो, खानासाना पनि भयो, सबै थोक भइसकेपछि अब जान्छु। धेरै भयो, घरमा पत्नी छन्, पुत्र आदि छन्, पतिको त धर्म हो, जानुपर्छ भनेर भगवान्सँग बिदा माग्नुभयो। बिदा माग्नुभयो। बिदा मागेर जान आँट्नुभयो। गेटमा पुग्नुभयो। ल गएँ है कृष्ण भन्नुहुन्छ। हुन्छ ल राम्रोसँग जाऊ है भन्नुहुन्छ। सुदामाजी त विरक्त हुनुहुन्थ्यो। सुदामाजीलाई कहिल्यै केहीको आशा थिएन, तर पत्नीको त्यो आशालाई सुदामाजीले थाहा पाउनु भएको थियो कि कृष्णले केही पठाएर दिन्छन् भन्ने पत्नीलाई आशा थियो। त्यो सुदामाजीलाई ज्ञान थियो। सुदामाजीलाई केही चाहिएन जीवनभरि, तर आहा पत्नीले पठाएकी थिए, अब केही कृष्णले केही दिएन, अब केही त पत्नीको त उताबाट त्यो 3 मुठी कनिका पनि बुझाएर आयो भन्ने त आउँछ भनेर सोच्नुभयो। आफूलाई चाहिएको होइन, केवल पत्नीका निमित्त त्यो सोच आयो। गेटमा पुग्नुहुन्छ। ल कृष्ण गए है भन्नुहुन्छ। कृष्ण भगवान् पनि हुन्छ जाऊ, ठिकै छ भन्नुभयो। जितेन्द्रिय हुनुहुन्थ्यो, त्यो कुरालाई बिर्सिएर अगाडि जानुभयो। जाँदै गर्दा धेरै टाढा जमुनाजी पुग्नुभयो। जमुनाजीबाट तरेर जानुभयो। आफ्नो घरतिर जानुहुन्छ। बाटोमा एउटा ठुलो सुन्दर नगर आयो, जो अहिले भर्खर द्वारिका पुगेर आउनुभएको थियो, त्यस्तै राम्रो सुन्दर। होइन मेरो घर त यतै थियो, म कुन ठाउँमा आइपुगेँ भनेर झस्किनु भएछ। अनि त्यहाँनिर लेखिएको रहेछ सुदामा नगर भनेर, होइन सुदामा नगर भनेर लेखिएको रहेछ। म भगवान्लाई भेट्न गएको, मेरो घर पनि कसैले भत्काइदिएछन्, अर्कै मान्छे आएर बसेछन्। कुन नगर बसिसकेछ यहाँनिर त, मेरो कुटी थियो यहाँनिर त, मेरा पत्नी थिइन् भनेर हेर्नुभयो। अब
भगवान्ले पनि केही दिनु भएन, केही लिएर आउन पाइनँ। घर थियो, कुटी थियो, एउटा झुप्री त्यो पनि रहेन। अनि त्यहाँनिर त्यो महलमा एकजना स्त्री जो सुदामाजीकै धर्मपत्नी हुनुहुन्थ्यो, पटरानी जस्तै, जसरी अहिले सत्यभामा इत्यादि 8 पटरानी हुन्छ त्यस्तै श्रृङ्गारिएर त्यो घरको काम गर्दै हुनुहुन्थ्यो। नोकर चाकरहरू थिए। यसो हेर्नुभयो, आफ्नो पत्नी जस्तो लाग्छ, ला कुनै राजाले आएर हरण गरेर लिएर गएछ कि क्या हो भन्ने मनमा आयो अरे। विद्वानहरूले भन्नुहुन्छ भागवत यो अलिक कथा रोचक बनाउनका लागि हो। अनि त्यस्तो देखेर अब केही भएन, भगवान्को भजन गर्छु, ठिकै छ, जीवनमा यही लेखिएको रहेछ भनेर उहाँ विरक्त हुनुहुन्थ्यो, मनलाई प्रसन्न आत्मा हुनुहुन्थ्यो, प्रसन्न भएर निस्किँदै हुनुहुन्थ्यो। उताबाट सुशीलाजीले बोलाउनु भयो, पतिदेव भन्दै। छक्क पर्नुभयो। आज पतिदेव भन्दै कसको आवाज आयो, यो त मेरी पत्नीको जस्तै आवाज छ भनेर पछाडि फर्केर हेर्नुभयो। उहाँबाट नोकर चाकरहरू पनि र अगाडि सुशीलाजी आएर आरती उतार्नुभयो, पाद प्रक्षालन गर्नुभयो, आफ्नो पतिदेवलाई स्वागत गर्नुहुन्छ। छक्क पर्दै भन्नुहुन्छ सुदामाजी, यो कसरी भयो, यो कसरी सम्भव छ भन्दा भन्नुहुन्छ कि भगवान्ले दिनुभएको हो यो सबै। भगवान्ले दिनुभएको भन्दा उहाँ मान्नुहुन्न, मलाई चाहिँदैन, म कहिल्यै हामी मोक्षका निमित्त पनि यदि भक्ति गर्छौँ भने त्यो पनि कामना रहित हुँदैन। एउटा न एउटा कामना हुन्छ भक्तिमा। म कुनै पनि निष्काम भक्ति गर्न चाहन्छु, मलाई यो केही चाहिँदैन, म भगवान्को लिँदिनँ भन्दा भगवान् प्रकट हुनुहुन्छ त्यहाँ र भन्नुहुन्छ, सुदामा तिमीले धेरै जति गर्नु थियो त्यो गरिसक्यौ, अब यो ल्याऊ। उहाँ भन्नुहुन्छ लिँदिनँ, तिमीलाई मैले दिएको होइन त, यो मेरो हो, यो तिम्रो होइन, तिमी केवल यसको संरक्षणका लागि बस, यो मेरो हो, यो सबै मेरो हो, तिमी केवल मेरो संरक्षण गरिदेऊ भनेपछि सुदामाजीले त्यो घरलाई स्वीकार गर्नुभयो र धेरै वर्षसम्म पनि त्यहाँ बसेर भोग गर्नुभयो। भन्न खोज्नुको मतलब हामीले जीवनमा जति पनि कमायौँ, जति पनि दियौँ, जति पनि लियौँ, जति पनि ऐश्वर्य इत्यादि इज्जत छ, यो सबै हाम्रो होइन, सबै भगवान्को हो। हामी केवल यसको संरक्षणका लागि छौँ, सबै भगवान्को हो, भगवान्द्वारा नै सबै थोक चलेको छ। हामी केवल हाम्रो घर होइन, हाम्रो खेत होइन, हाम्रो बारी होइन, यो भाव हुनु पर्यो मनुष्यमा। जसरी सुदामाजीलाई भगवान्ले भन्नुभयो त्यसरी नै हामीलाई भन्न खोज्दै हुनुहुन्छ। भागवतद्वारा सुखदेवजीले हामीलाई भन्दै हुनुहुन्छ कि हामीले संसारमा केही लिएर आएका थिएनौँ, न केही लिएर जान्छौँ, जो छ भगवान्को छ, हामी केवल संरक्षणका लागि मात्रै छौँ। यहाँ हामीले जीवनभरि आफ्नो कर्तव्यलाई सम्झेर हामी संरक्षण हौँ, यसका संरक्षक हौँ भनेर संरक्षण गर्नुपर्छ। घमण्ड गर्न हुँदैन यो मेरो हो भनेर भन्ने शिक्षा यो दिव्य कथाले दिन्छ। यस्तै यस्तै धेरै कथाहरू हामीले गुरुजीका मुखारविन्दबाट श्रीकृष्ण भगवान्का लीलामय कथाहरू धेरै सुन्यौँ। कथा त अथाह छन्, हामीले 7 दिनमा भनेर त कहिल्यै सकिँदैन, 7 दिन कि जीवनभर भन्दा पनि सकिँदैन। त्यही पनि यस्ता दिव्य भगवान्का कथाहरू हामीले यो गौरादह नगरपालिकाको सैनिक टोल मोक्षेश्वर मन्दिरमा हामीले 7 दिनसम्म सुन्न पायौँ। हामी धन्य छौँ। भागवतको यो दिव्य यस्तो समयमा पनि हामीले यो महामारीलाई पनि जितेर हामी भगवान्का भक्त हौँ भन्ने हामीले साबित गर्यौँ। गौरादह आजसम्म झापामा सामूहिक लकडाउन पछाडि जहाँ भागवत हामीले लगायौँ र सम्पन्नतापूर्वक हाम्रो समाप्त पनि हुँदैछ। धन्य छौँ। उही शङ्कर भगवान्को कृपा छ, मोक्षेश्वर भगवान्को कृपा छ कि हामीले यति ठुलो योजनालाई पनि सफल बनायौँ। यसमा सबै हजुरहरूको हात छ। यहाँनिर प्रत्येक भक्तजनहरू जो सधैँ दैनिक आएर तन मन धन श्रवण गरेर भगवान्का कथा सुनिदिनु भयो, सम्पूर्णमा राधे राधे। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब हाम्रो झाँकीको समय भइसकेको छ।